यो चाहिँ तुलसीको बोट यहाँ चाहिँ एकदम सुक्खा खोकी अनि घाँटी चिलाएर एकदम खोक्दा गाह्रो भइरहेको अवस्था सायद वेदर चेन्जले गर्दाखेरि पनि हुनसक्छ या विभिन्न पोल्युसनको कारण पनि हुनसक्छ। अहिले यो हाम्रो तुलसीको बोट चाहिँ गमलामा यसरी रोपेको छ अनि यसरी फलेर यत्रो हरियाली गजदम्मै भएछ। अब यसको चाहिँ चिया बनाएर खाँदाखेरि लङ्सको लागि अथवा पक्सो अथवा त्यो घाँटी सोर थ्रोट होइन अथवा यो के भन्छ यो चिलाको खोकीको पनि केही यसले रिड्युस गर्छ रिलिफ गर्छ भन्ने कुरो छ। त्यसले गर्दा अलिकति हामी यो पत्ता टिपेर यसको चाहिँ चिया पकाउने कार्यक्रम हुँदैछ अहिले। पत्ता हामीले टिप्यौँ यसरी। अब यो पत्ताको चाहिँ चिया बन्नेवाला हो। पुदिना यो मिक्स गर्न मिल्छ। यो चाहिँ मिन्स पुदिना यसरी झप्प परेको छ। अब यहाँ पनि यसलाई पनि मिक्स गरेर चिया बनाउने भन्दैछ नि। ल यहाँ यो मिन्स पुदिना र अहिले हामी गोलभेडा विभिन्न यहाँ गमलामा फलिरहेको अवस्था छ। अब यहाँ चाहिँ ओके हामीले अब यहाँ औषधिको लागि काम हुँदैछ। यहाँ पानी बोइल भइसक्यो। यो तुलसीको पत्ता पुदिनाको पत्ता अब यहाँ पखाल्ने क्रम जारी। पानी तातो पानी उम्लिसकेको छ। यसलाई चिया पकाएर पिउने अब। ओके सर्टबाट यो रिमेडी होम रिमेडी ल मिन्स र तुलसीको पत्ता है। यो पुदिना र तुलसीको पत्ता चाहिँ हुँदैछ। अब चिया बसाल्ने क्रम जारी। यहाँ पानी अलरेडी उम्लिएको छ हो। उम्लेको पानीलाई हामीले यसो अब दिएछौँ। यसलाई 4 घन्टाको दरले खाएकै एक मग खाँदा चाहिँ अलिक राम्रो हुन्छ हेल्थको लागि भन्ने कुरो छ। स्पेसली यो घाँटी चिलाउने होइन यो यताभित्रपट्टि तपाईँको के भन्छ ठुलो मगले खाने हो हुन्छ ठिकै छ। सानो मगले पनि के फरक पर्दैन। ओके धेरै खाने पनि होइन होला। यो ठिक्क मात्रै खाने होला। 4 घन्टाको दरले 1 कप। अब यो अहिले 2 मग जति बनाइदिन्छु नि। यो अलिक खाने पछि खाने पछि थप्दै खाने होला नि त पछि होइन। यो हुन्छ हुन्छ त्यहाँ हुन्छ त्यहाँ ल तुलसी पनि खाने कि तुलसी र मिन्सको अथवा पुदिनाको पत्ताको चिया। पात त नखाने होला नि। पत्ता त पछि फेरि पानी हाल्दै पकाउनु मिल्छ होला नि त। केसँग मिसाएर त्यतिकै हो। ल एकछिन पकाइदिएको मैले पुग्यो। अहिले यसको आइसक्यो धेरै छ नि त। ल्याउ ज्यादै ग्रिन टी जस्तै भयो। यो बाँकी भरे खाने अरूले पनि खान सक्छ। यो यहाँ रेडी भयो।
ग्रिन कलर अब ग्रिन कलरको हुँदो रहेछ यो तुलसीको पत्ताको र उसको चाहिँ तपाईँको यो हो यहाँ मैले अब यो ट्राई गर्छु अलिकति पख्नु न यो तुलसीको पत्ता र पुदिनाको पातको चिया मलाई यो एलर्जी खोकी भइरहेको छ होइन त्यसले गर्दाखेरि चिलाउने खोकी हुने कहिले हामी हट लेमन जिन्जर पनि खायौँ कहिले अब यो आज यो पनि हामी ट्राई गर्दैछौँ एलर्जी कफलाई अलिकति रिड्युस गर्छ अथवा लङ्स अथवा फोक्सोलाई पनि यसले हेल्प गर्छ भन्ने कुरोहरू छ तुलसीको उसले यहाँ एकदम तातो छ यो है पुग्नु त पर्यो तातो खायो भने त खुइलिन्छ त्यही माथि दुखिरहेछ त्यही माथि खुइल्यो भने त ल तुलसीको पत्ताको ठ्याक्कै बास्ना आइरहेछ टेस्ट ग्रिन टीको टेस्ट जस्तो पनि देखिन्छ अझै तातै छ यो यसरी यसलाई हामीले खाँदैछौँ यो खाएपछि कस्तो नतिजा आउँछ नतिजा आएको कुरालाई चाहिँ हामी पछि तपाईँलाई पक्कै बताउँछौँ यो हामीले आफैले गमलामा रोपेको पुदिना अनि त्यसपछि के भन्छ यो तुलसीको पत्ताको चिया बनाएर हामीले खायौँ एकजना साथीले यसरी खाँदाखेरि यो ड्राई कफ अथवा यो रुगाखोकीको लागेको बेला यसले हेल्प गर्छ लङ्सको लागि भन्ने सुझाव दिनुभएको हुनाले मैले यो पनि एक्सपेरिमेन्ट अथवा प्रयोग गर्दैछु अहिले थ्याङ्क यू तपाईँ पनि त्यस्तै समस्या छ चिसो होइन विभिन्न किसिमको कुराहरूको घाँटी चिलाउने खोकी सुक्खा खोकी इत्यादि कुराले सताएको छ भने तपाईँ पनि त्यसै गर्न सक्नुहुन्छ केही फरक छैन ल चिया थ्याङ्क यू